नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म आज तपाईहरुलाई सिकाउन गइरहेको छु 6 कोर फाइबरमा स्प्लाइसिङ कसरी गर्न सकिन्छ। आउनुहोस् यो भिडियो म सुरु गर्न चाहन्छु। तपाईहरुलाई यदि यो भिडियो अत्यन्तै मन परेमा लाइक, शेयर, कमेन्ट, अनि एउटा सब्स्क्राइब पनि गरिदिनुहोस्। आउनुहोस् म भिडियो सुरु गर्न गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ 6 कोरको फाइबर रहेको छ र यसमा दुवैपट्टि साइडमा स्टिल कभर रहनेछ र तपाईहरुले सिम्पली यसलाई स्टिल कभरले छिल्न सक्नुहुनेछ र यहाँनिर मैले स्टिल कभरलाई बिस्तारै बिस्तारै छिलिरहेको छु र यहाँनिर तपाईले स्टिल कभरलाई छिल्ने टाइममा चाहिँ पुरै ध्यान दिएर छिल्नु पर्ने हुनेछ र नभए तपाईको हात पनि कट्ने सम्भावना हुन्छ र तपाईले साइड कटरको माध्यमबाट मजाले यसलाई छिल्न सक्नुहुनेछ र यहाँनिर मैले सिम्पली बिस्तारै बिस्तारै छिलिरहेको छु र यसलाई मैले छिलिसके। अब यसलाई तपाईले देख्न सक्नुहुनेछ, यसलाई मैले छिलिसके र अब यसलाई तपाईले देख्न सक्नुहुन्छ कि यसलाई दुवै साइडबाट स्टिल कभरलाई काट्नुहोस् र अब यहाँनिर बिस्तारै काटिसकेपछि यहाँनिर तपाईले भित्रपट्टि तपाईको 6 कोरको फाइबर रहनेछ र यसलाई मैले एकपट्टिको काटेर हटाइदिसके र अब यसलाई म बिचबाट चिर्ने छु र यसलाई बिस्तारै चिर्नुहोस् र तपाईको यहाँनिर अप्टिकल फाइबर भनेको तपाईको सिसा हो। यो सिसाबाट तपाईको इन्टरनेट वाइफाई चल्ने छ र यसलाई छिलिसकेपछि तपाईले आफ्नो टिफिन बक्स अथवा जोइन्टर भन्ने हुन्छ टिफिन बक्समा राख्नुहोस् र यहाँनिर तपाईले यहाँनिर स्टुपरको माध्यमबाट यो फाइबरलाई बिस्तारै छिल्नुहोस् र तपाईले देख्न सक्नुहुनेछ मैले स्टुपरले बिस्तारै छिलिसकेको छु र यहाँनिर तपाईको यो टिस्यु पेपरमा स्प्रिट लगाएर यसलाई सफा गर्नुहोस् र यसको माध्यमबाट चाहिँ तपाईलाई के फाइदा हुन्छ भने तपाईको यहाँनिर स्प्लाइसिङ गर्दा चाहिँ राम्रो स्प्लाइसिङ हुने रहेको छ र अनि तपाईले त डायमन्ड कटरको माध्यमबाट फाइबरलाई काट्न सक्नुहुनेछ र यहाँनिर मैले काटेर यहाँनिर मेसिन भित्र हालिसकेको छु र यसलाई के भन्छ स्प्लाइसिङ मेसिन र यहाँनिर मैले कोड जोड्न गइरहेको छु। यहाँनिर मैले तपाईहरुले देख्न सक्नुहुनेछ र यहाँनिर मैले फेरि त्यो स्टुपरको माध्यमबाट यसलाई छिल्ने छु र डायमन्ड कटरको माध्यमबाट काट्ने छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसलाई के भन्छ डायमन्ड कटर भन्छ यसलाई। यहाँनिर यसले कट भइसकेको छ र यहाँनिर मैले अब यसको राइट साइडमा हाल्ने छु र यसलाई मिलाएर एंगल मिलाएर हाल्नु पर्ने हुनेछ। यो भिडियो लामो हुन्छ भनेर मैले सर्टकटमा बनाएको छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईले राखिसकेपछि तपाईले स्टार्ट गर्नुपर्ने छ र यहाँनिर बिस्तारै स्प्लाइसिङ हुँदैछ। अब यहाँ यो तपाईको यो दुईपट्टिको तार हेर्नुहोस् यहाँनिर कसरी जोइन हुन्छ। यो तपाईको फाइबर भनेको तपाईको सिसा हो र तपाईको यो इन्टरनेट वाइफाई भनेको चाहिँ सिसाको माध्यमबाट चल्ने छ र यहाँ तपाईको समुद्रको मुनिबाट तार बिछाएर तपाईको घरसम्म लिएर जाने गरेको छ। यो आईएसपी को द्वारा तपाईहरुको इन्टरनेट वाइफाई चल्ने छ र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर मेरो स्प्लाइसिङ कम्प्लिट भइसकेको छ र अब यसलाई मैले स्क्रोल गर्ने छु र यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर मैले स्प्लाइसिङ 3 कोर 6 कोरको फाइबर हो र यहाँनिर मैले 3 कोर मात्र युजमा रहेको छ मेरो र यसलाई यहाँनिर बिस्तारै यसलाई स्क्रोल गर्नुहोस्। स्क्रोल गर्दा चाहिँ तपाईले ध्यान दिएर गर्नुपर्ने हुनेछ र अलिकति मिस्टेक भयो भने तपाईको यो तार भाँचिन सक्छ। त्यही भएर तपाईले यहाँनिर ध्यान दिएर काम गर्नुहोस् र तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर मैले बिस्तारै बिस्तारै स्क्रोल गर्दै छु। स्क्रोल गर्ने टाइममा चाहिँ तपाईले धेरै ध्यान दिएर काम गर्नुपर्ने हुनेछ र तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यो कपाल भन्दा पनि सानो तारबाट तपाईहरुले यो विश्वको जुनसुकै घटना समाचारहरू कहाँ के भइरहेको छ तपाईहरुले सुती आफ्नो घरबाट हेर्न सक्नुहुनेछ र यहाँनिर तपाईले सबै जुनसुकै कुनामा बसेर पनि आफ्नो अनलाइन फर्महरू अनलाइन पढाइ यस्ता चीजहरु तपाईले सजिलै हेर्न सक्नुहुनेछ। जति सजिलो इन्टरनेट वाइफाई चलाउन छ हो त्यति नै गाह्रो, अत्यन्तै गाह्रो। यो इन्टरनेट वाइफाईमा काम गर्नलाई त्यति नै गाह्रो रहेको छ र टेक्निसियनको पीडा टेक्निसियनकै मनमा हुन्छ र यो तपाईहरुले महसुस गर्न सक्नुहुने छैन। काम गर्दा कति दुःख कष्ट सहेर काम गर्नुपर्ने हुनेछ र यो कामको अनुसार हामीले पाउनुपर्ने पारिश्रमिक चित्तबुद्धो हुने छैन र कुनै पनि काम त त्यति साह्रो सजिलो त हुन्न, त्यही पनि आफूले मन बुझाएर चित्त बुझाएर काम गर्नुपर्छ। यस्तै हो
टेक्निसियनको जिन्दगी र यसलाई मैले बिस्तारै स्क्रोल गर्दैछु र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो आधी काम अब लगभग भ्याइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ टेक्निसियनको जिन्दगी त्यति सजिलो कहाँ छ र हजुर। घाम पानी भन्न पाउँदैनौँ, यता बिग्रियो भनेपछि त उडिनै पर्छ, उता बिग्रियो भने त उडिनै पर्छ। दिनभरि काम घाममा मरि काम गरे पनि त्यही कस्टमरले बेलुका भएपछि हेलो दाइ मेरो इन्टरनेट वाइफाई स्लो भयो भनेर मजाले गाली गर्नुहुन्छ, त्यही पनि हाँसेर हामीले सर भनेर बोल्नुपर्ने हुनेछ र यता नलिनु होला साथीहरू, केही गल्ती भए क्षमा गर्नु होला। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई यो इन्टरनेट वाइफाईको भिडियो बनाएर राखिरहनेछु र तपाईँहरूकै माया ममताको खाँचो रहेको छ र मलाई सबैले माया गरिदिनु हुनेछ र म चाहिँ काम गर्ने हो यहाँको होइन। अहिले गर्मी छ, पसिनाले भिजेको छु। यसरी काम गर्दा पनि अब मानौँ न कोही कस्टमरहरू भन्छ मेरो नेट स्लो भइरहेको छ, तातो काममा काम गरेको छ होइन, उसले यो सोध्दैन कि उसको नेटको पैसा तिरेको छु, काम जसरी नै हुनुपर्छ भन्छन्। हामीलाई यो टेक्निसियनलाई कम गाह्रो हुन्छ, सबभन्दा गाह्रो भनेको टेक्निसियनलाई। तर जुन काम पनि गाह्रो हुन्छ, तर त्यसमा आफ्नो